आज चाहिँ मेरो नातिनी नेवारी कल्चर गर्नको लागि स्कुलमा प्रोग्राममा जानु लागेको। यसरी सजिएर नेवारी कल्चरमा स्कुलमा प्रोग्राम छ अरे। नेवारी कल्चरमा गएको मेरो नातिनी जानु लागेको हो। यो चाहिँ मेरो नातिनी घरमा पनि बसेर कित्दैछ। उसको खेलौना घर है यो चाहिँ। आऊ ल, मेरो नातिनी चाहिँ अब स्कुल जान लागिन्। लिएर जाँदै गरेको दृश्य यो चाहिँ है। एकछिन बना त्यहीँ ल, अनि एकछिन ल लैजाऊ आमा ल, जाऊ जाऊ तल जाऊ। बाई बाई ल, बाई बाई जाऊ ल।